नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दहाल। समाचार सुरु गरौं मुख्य खबरबाट। दोस्रो पटक प्रतिनिधि सभा विघटन, कार्तिक 26 र मंसिर 3 मा मध्यावधि गर्ने मिति तय। नेपालमा शुक्रबार थप 8607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 177 संक्रमितको मृत्यु। कोरोना संक्रमणबाट मृत्यु भएकाको सब व्यवस्थापनमा चुनौती, सब जलाउन ठूलै युद्ध जिते जस्तो सर भइरहेको आफन्तको भनाई। मोरङको सुन्दर हरेचा नगरपालिका 3 लोचनीमा 40 वर्षीय विष्णु ऋषिदेवको हत्या, हत्या आरोपमा पूजन राई पक्राउ। ग्यास चुहिएर पाँचथरको कुसमायक गाउँपालिका 4 रानी गाउँको 1 होटल सहितको 4 घर आगलागी, आगलागीमा 19 लाख रुपियाँ बराबरको क्षति। र एनसेल आजियाटा लिमिटेडले सरकारलाई अक्सिजन कन्सन्ट्रेटर्स मध्ये पहिलो लट शुक्रबार हस्तान्तरण। अब समाचार विस्तारमा। शुक्रबार मध्यराति दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिएको छ। पुस 5 गते पहिलो पटक विघटन भएको प्रतिनिधि सभा सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संसद विघटन गर्नुभएको हो। राष्ट्रपतिले शुक्रबार राति 10:30 बजेपछि शेरबहादुर देउवा र केपी ओली दुवैले प्रस्तुत गरेको नयाँ सरकार गठनको दाबी नपुगेको भन्दै खारेज गरिदिनु भएको थियो। उक्त खारेजीपछि नै प्रतिनिधि सभा विघटन गर्दै आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको हो। संसद भङ्ग गरेर मध्यावधि चुनावको घोषणा गर्दा रातको 1 बजेको थियो। संसद भङ्ग गरिएपछि बालुवाटारमा मध्यरातमा बसेको मन्त्री परिषदको बैठकले कार्तिक 26 र मङ्सिर 3 गते चुनाव गर्ने मिति प्रस्ताव गरेको थियो। संविधानको धारा 76(5) अनुसार शुक्रबार 5 बजेसम्मका लागि दिएको समयमा नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले 153 सांसदको आफूलाई समर्थन रहेको भन्दै प्रधानमन्त्रीका लागि पुनः दावी गर्नुभएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि 149 सांसदको हस्ताक्षरसहित राष्ट्रपति निवासमा पुगेर प्रधानमन्त्रीको लागि दावी प्रस्तुत गर्नुभएको थियो। दुवै पक्षको दावी नपुग्ने भन्दै राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 76(7) प्रयोग गर्दै संसद भङ्ग भएको घोषणा गर्नुभएको थियो। ओली सरकारले गत पुस 5 गते पनि प्रतिनिधि सभा विघटन गरेको थियो, तर त्यसलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले फागुन 11 गते सरकारको निर्णय उल्टाएको थियो। नेपालमा शुक्रबार थप 8607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसबीचमा 177 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 23,226 जनाको नमुना परीक्षण गर्दा 8607 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 7,890 जना संक्रमणमुक्त भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल सङ्ख्या 4,97,052 पुगेको छ भने निको हुनेको सङ्ख्या 3,74,836 पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 1,16,000 नागेका छन् भने मृतकको सङ्ख्या 6,024 पुगेको छ। प्रदेश 1मा बिहिबार कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या एकै दिन 23 पुगेको छ। सामाजिक विकास मन्त्रालयका अनुसार एकै दिन मृत्यु भएको यो सङ्ख्या अहिलेसम्मकै उच्च हो। प्रदेश 1मा कोभिड-19 को दोस्रो लहरपछि वैशाख महिना यताका 36 दिनमा 258 जनाको मृत्यु भइसकेको छ। प्रदेश 1मा मृतकको सङ्ख्या बढिरहँदा सब व्यवस्थापनको काम पनि चुनौतीपूर्ण बन्दैछ। भाइरस संक्रमितको सब जलाउन शवदाह स्थलको उचित व्यवस्था गर्न स्थानीय तहहरूले ध्यान नदिँदा भाइरस संक्रमणको जोखिम झनै बढेको मात्र छैन, मृतकका आफन्तले शास्ति खेप्नु परेको छ। इटहरी निवासी 1 महिलाको शवदाह संस्कारको लागि सुनसरी मोरङको सीमामा अवस्थित इटहरीको बुढीगङ्गा घाटमा तयार गरिएको चिता स्थानीयले भत्काइदिएपछि प्रहरीको समन्वयमा जसोतसो अन्त्येष्टि गरियो। अहिले संक्रमितको शव जलाउन ठुलै युद्ध जित्ते सर हुने मृतकका आफन्त बचाउँदछन्। गाउँकै मान्छेहरूले, वारिपारिका गाउँका मान्छेहरूले
त्यो घाटलाई पनि हटाइदिएर फेरि अनि प्रहरीहरूलाई बोलाएर उहाँहरूलाई गुहारेर अनि बल्ल तल्ल प्रहरीको निरीक्षणमा फेरि घाट आफैले बनाएर अनि दाह संस्कार गर्नु पऱ्यो। अब त्यसमा तपाईँको अहिले इटरीको अवस्थामा चाहिँ यो मुन्तिराको गर्दाखेरि अब पहिलोचोटि हाम्रो गर्दाखेरि अलिकति अव्यवस्थित नै थियो, अँध्यारो थियो पुरै, होइन त्यो केही नसम्याएको थियो। अब त्यहाँ घाटका मान्छेहरूले व्यवस्थापन समितिहरूले पनि आएर त्यही उनीहरूले दाउरा मात्रै उपलब्ध गराए, बाँकी रहेको कामहरू सबै अब हामीहरूले नै गर्नु पऱ्यो। सो अब यसमा चाहिँ अब नगरले चाहिँ अलिकति अझै कडा रूपमा कसरी गर्ने त्यसलाई व्यवस्थापन गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ होला। भाइरस संक्रमितको मृत्यु दर बढिरहेकाले स्थानीयहरूले अग्रसरता लिएर छुट्टै घाटको व्यवस्था गर्न आफूहरू तयार रहेको बुढीगङ्गा मुक्तिघाट व्यवस्थापन समितिका अध्यक्ष हेम घिमिरे बताउनुहुन्छ। र पछिल्लो दिनमा अहिले आएर भर्खरै उपमेयरज्यूले एउटा अलिकति त्यो विषयमा सरकार राख्नु भएर हामीले अहिले पुलदेखि मास्तिरपट्टि जुन बनिसकेको घाट छ बुढीगङ्गा जमुना मुक्तिघाट, त्यहाँ नर्मल खालका सहरहरूलाई शब्दाह गर्ने र त्योभन्दा तलतिरपट्टि नगरपालिकाले एउटा क्षेत्र तोकिरहेको छ, सो क्षेत्रमा चाहिँ कोभिडबाट मृत्यु भएका लासहरूको शब्दाह गर्ने भनेर सुरु गरेका थियौँ। त्यसमा पनि केही पालीबाट जनताको अवरोध आयो पहिलो दिन, र अहिलेसम्ममा करिब 4-5 शब्दाहहरू भइसकेको छन्। त्यस्तो अवरोध छैन, उहाँहरूलाई पनि हामीले सम्झायौँ यो शब्दाह गर्दैखेरि हामीलाई यो कोभिड सरिहाल्ने भन्ने कुरो होइन, त्यहाँ धेरै डिस्टेन्स हुँदैन, 200-300 मिटरको फरक छ त्यो शब्दाह गर्ने ठाउँबाट गाउँ बस्ती, त्यसले गर्दा अहिलेको अवस्थामा अलिकति सहज छ, नभएदेखि प्रेसर धेरै थियो हामीले यो विषयमा। प्रदेश एकको विभिन्न स्थानीय तहमा रहेका संक्रमितको मृत्यु भएमा सब व्यवस्थापनका लागि सब वाहनको पनि अभाव देखिँदै आएको छ। प्रदेश एकमा कोरोना संक्रमितको संख्या 48,541 पुगेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 3 लोचनीमा 40-वर्षीय विष्णु ऋषिदेवको हत्या भएको छ। हत्या आरोपमा इलाका प्रहरी कार्यालय बेलवारीले स्थानीय 23-वर्षीय पूजन राईलाई पक्राउ गरेको हो। गच्छिया खोला किनार स्थित ऐलानी जग्गामा झुप्पडी बनाएर बस्दै आएका ऋषिदेवलाई सुतेकै ठाउँमा दाउले रेटेर हत्या गरेको अवस्थामा शुक्रबार बिहान शव बरामद भएको थियो। जिल्ला प्रहरी मोरङ प्रवक्ता डिएसपी मानबहादुर राईका अनुसार दैनिक ज्याला मजदुरी गर्दै आएका ऋषिदेवको हत्या मानसिक सन्तुलन गुमाएका पूजनले गरेको खुल्न आएको छ। हत्यामा प्रयोग गरिएको दाउ पूजनको भान्सा कोठाको चाङमाथिबाट बरामद गरिएको थियो। पूजनलाई इलाका प्रहरी बेलबारीले मुलुकी अपराध संहिता 2074 ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान गरिरहेको छ। बुधबार पनि रङ्गेली नगरपालिकामा बेचन यादवकी पत्नी अनिता यादवको दाउ प्रहार गरी देवर विनोद यादवले हत्या गरेको अवस्थामा शव फेला परेको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ग्यास चुहिएर पाँचथरको कुम्बायक गाउँपालिका 4 रानी गाउँको एक होटल सहितको घरमा आग लागी हुँदा करिब 19,00,000 रुपियाँ बराबरको क्षति भएको छ। हिजो बिहान करिब 7 बजेतिर आगलागी भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। प्रकाश काफ्लेको घरमा रहेको होटल नमस्ते होटल एन्ड लजको भान्सा घरबाट आगलागी भएको थियो। आगलागीबाट विभिन्न सामग्री जलेर पूर्ण रूपमा नष्ट भएको छ। भान्साघरमा मात्रै करिब 4,00,000 रुपियाँ बराबरको सामग्री जलेको जनाइएको छ। प्रहरीका अनुसार 18 बन्डल टिन, 4,00,000 बराबरको 15 ठेक्का काठ, 100 थान प्लाई, कोसीको प्लास्टिक ड्रम, 15 बोरा चामल, 11,000 रुपियाँ बराबरको दलहन, 3,00,000 रुपियाँ बराबरको कपडा जलेर नष्ट भएको जनाइएको छ। घरमा बुवा आमा सहित 7 जनाको परिवार रहेका छन्। माथिल्लो तलामा पूर्ण रूपमा क्षति भएको छ। इन्सेल आजियाटा लिमिटेडले कोरोना महामारीको जोखिम कम गर्न सरकारलाई अक्सिजन कन्सन्ट्रेटर्समध्ये पहिलो लट शुक्रबार हस्तान्तरण गरेको छ। इन्सेलले 150 थानभन्दा बढी पोर्टेबल अक्सिजन कन्सन्ट्रेटर्स सहयोग गर्ने प्रतिबद्धता अनुसार पहिलो चरणको अक्सिजन हस्तान्तरण गरेको हो। इन्सेलका प्रमुख कार्यकारी अधिकृत एनडी चोङले अक्सिजन कन्सन्ट्रेटर्सको
पहिलो लट स्वास्थ्य तथा जनसंख्या मंत्रालय का प्रमुख विशेषज्ञ महेन्द्र प्रसाद श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मंत्रालय का प्रवक्ता डाक्टर जागेश्वर गौतमले यस सहयोगले गंभीर बिरामी भई श्वास प्रश्वास प्रणाली में समस्या झेलिरहेका मानिसहरूको जीवन बचाउन योगदान दिने बताउनुभयो। गत वर्ष एनसेलले सरकारद्वारा स्थापित कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 10 करोड रुपैयाँ योगदान गरेको थियो। एनसेल कोविड 19 हटलाइन सेवा 98055454500 फोन गरी कोरोना भाइरस रोग सम्बन्धी जिज्ञासा चिकित्सक तथा स्वास्थ्य कर्मीसँग निःशुल्क स्वास्थ्य परामर्श लिन सकिने पनि बताएको छ। प्रहरीले नेपाली र भारतीय 22 लाख रुपियाँ भन्दा बढी रकम सहित हुन्डी कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। मोरङको विराटनगर महानगरपालिका 11 रोडसेसबाट विराटनगर 13 का 25 वर्षीय श्रवण शाहको साथबाट 21,71,500 रुपियाँ बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार शाहले बोकेको रातो रङको भिर्ने झोलाभित्र उक्त रकम राखेको भेटिएको हो। प्रहरीले शाहसँगै रहेका रङ्गेली नगरपालिका 1 बबिया वीरताका 25 वर्षीय जिज्ञासा चौधरीको साथबाट भारु 23,000 नेपाली 36,800 बरामद गरेको जनाएको छ। अनुसन्धानका क्रममा उनीहरू हुन्डी कारोबारीमा संलग्न रहेको खुलेको छ। प्रहरीले कारोबारमा संलग्न रहेका विराटनगरका 13 झमेली चोकका 33 वर्षीय अमृत कुमार शाह सुडीलाई समेत नियन्त्रणमा लिएको जनाइएको छ। शाहको घर कोठा तलासी गर्दा मोबाइलमा नगद भाउचर डिपोजिट रसिद समेत फेला परेको प्रहरीले जनाएको छ। बरामद नगद सहित थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा उनीहरूलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डिएसपी मानबहादुर राईले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। दोस्रो पटक प्रतिनिधि सभा विघटन कार्तिक 26 र मङ्सिर 3 मा मध्यावधि गर्ने मिति तय। नेपालमा शुक्रबार थप 8607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 177 संक्रमितको मृत्यु। कोरोना संक्रमणबाट मृत्यु भएकाको शव व्यवस्थापनमा चुनौती, शव जलाउन ठुलै युद्ध जिते जस्तो सरह भइरहेको आफन्तको भनाइ। मोरङको सुन्दर हरेचा नगरपालिका 3 लोचनीमा 40 वर्षीय विष्णु ऋषिदेवको हत्या आरोपमा पूजन राई पक्राउ। ग्यास चुहिएर पाँचथरको कुस्मायक गाउँपालिका 4 रानी गाउँको 1 होटल सहितको 4 घर आगलागी, आगलागीमा 19 लाख रुपियाँ बराबरको क्षति। र एनसेल आजियाटा लिमिटेडले सरकारलाई अक्सिजन कन्सन्ट्रेटर्स मध्ये पहिलो लट शुक्रबार हस्तान्तरण। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।